तर यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो, बारकोट बासीको लागि दुःखको कुरा हो। पछाडिबाट गाडी पनि आएको हाम्रो बासकोट दाजु हुनुहुन्छ, उहाँले चाहिँ जसरी नैतिकताको आधारमा राजीनामा माग्नुभयो नि अथवा राजीनामा दिनुभयो नि, बालकोटवासीसँग उहाँले नैतिकताको आधारमा मैले तपाईँको गाउँमा आएर बसेर भ्रष्टाचारी बस्ने गाउँ भयो भनेर चाहिँ जुन एउटा हल्ला भएको छ, अब यसको चाहिँ चाहिँ मैले हजुरहरूसँग माफी माग्नुपर्छ, सार्वजनिक एउटा कार्यक्रम गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ होइन, छोड्नुपर्छ होइन, उहाँ त यहाँबाट गइदिए हुन्थ्यो क्या, हुन त अर्का घर अर्का सम्पत्तिमा आएर बस्नु भएको छ ठिकै छ होइन, यहाँ भाडामा बस्ने पनि धेरै छन्, घर कुर्न आउने पनि धेरै छन्, उहाँ जस्तै गरेर कुर्न आउने धेरै छन्, यहाँ प्रुफसहित र प्रमाणसहित बालकोटको नाउँ बालकोटमा बस्ने रे, बालकोटमा केपीको घरमा बस्छन् रे भनेर भनिरहँदाखेरि चाहिँ नि एकदम नमजा भयो। भ्रष्टाचार मुक्त बालकोट हुनु पऱ्यो, भ्रष्टाचारी मुक्त बालकोट 70 करोड हेरौँ त बाटो कस्तो छ, यहीँ बेसाएर व्यापारीहरू बालकोटबाटै मैले कति लास लगेर पोल्छु, कति मान्छेहरू छन् भनेपछि त्यस्ता खालका व्यक्तिहरू पनि बालकोटमा छन्, तर 70 करोड रुपियाँ होइन, त्यो त अरबौँमा गयो, त्यत्रो पैसा एउटा फोनको भरमा डिल गरेको, एउटा भिडियो रेकर्ड बाहिर आएको, एउटा फोन रेकर्ड बाहिर आएको, त्यस्ता कति भयो होला, कति गर्नुभयो होला, लाज लाग्नु पर्ने हो, टुडी खेला लिएर झुन्नु पर्ने हो क्या, त्यही भएर त उहाँले पनि नैतिकताको आधारमा प्रधानमन्त्रीले पनि मैले यस्तो मान्छेलाई संरक्षण गरेर राखेका थिएँ भनेर आउनु पर्यो क्या अगाडि। अब सबभन्दा ठुलो भ्रष्टाचारी सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति छानबिन हुनुपर्छ र उहाँलाई पनि कारवाही हुनुपर्छ। केपी ओलीको चेला नै भनिन्छ सञ्चार मन्त्री गोकुल बासकोटालाई, पक्कै पनि उहाँहरूसँगै बस्नु एउटै घरमा होइन। काभ्रेमा चाहिँ अब एक किसिमको माहौल नै बनाएको छ भनौँ न होइन, र प्रचार प्रसार पनि भइरहेछ, 70 करोडको कुरा छ होइन, त धेरै ठुलो रकम हो 70 करोड घुस मागेको जुन भ्रष्टाचार गोकुल बासकोटा सञ्चार मन्त्री गोकुल बासकोटा, किनकि गोकुल बासकोटा नाम चाहिँ धेरै विवादमा आएको नाम पनि हो होइन, सञ्चार क्षेत्रमा उहाँले चाहिँ कहिले के विधेयक ल्याउनुहुन्छ, कहिले के नियमहरू ल्याउनुहुन्छ, जुन नियम चाहिँ जनताले स्वीकारेको पनि छैन होइन, यो नियम खारेज गर्नुपर्छ भनेर नेपाली जनताले आन्दोलन गर्दासम्म पनि उहाँ भनौँ न त्यो नमानिकन आफ्नै मनमर्जीले जुन निर्णयहरू गरिरहेको थियो त्यसलाई जनताले स्वीकारेको पनि थिएन होइन, र जुन पछिल्लो समय यो अडियो रेकर्ड चाहिँ बाहिर आएको छ, जुन पत्रकार हुनुहुन्छ अजय बाबु शिवाकोटी हुनुहुँदो रहेछ जसले चाहिँ यसको पर्दाफाश गर्नुभयो, उहाँलाई चाहिँ म एकदमै सलाम गर्न चाहन्छु होइन, यतिखेर नेपाली जनताले उहाँलाई एकदमै साथ दिइरहेछ, अब हामीले अजय बाबु शिवाकोटीलाई चाहिँ साथ दिनुपर्छ, हामी नेपाली जनताले उहाँलाई बचाउनुपर्छ, किनकि उहाँले भ्रष्टाचारको जुन पर्दाफाश गरेका छ होइन, यो त निकै ठुलो काम गर्नुभएको छ, उहाँलाई म एकदमै सल्युट गर्न चाहन्छु मनदेखि नै होइन, मैले मात्र होइन नेपाली जनताले पनि गरिरहेछ, यो र पत्रकारिताको धर्म पनि उहाँले निभाउनु भएको छ, र धेरै समयदेखि हामीले जुन अभियान चलाइरहेको थियो भ्रष्टाचार विरुद्धको अभियान जुन ज्ञानेन्द्र साई सँगसँगै हामीले चलाइरहेको अभियान आज सफल पनि भएको छ एक हिसाबले भन्नुपर्दाखेरि होइन, र जुन अब कानुनी रूपमा यसमा चाहिँ छानबिन भएर, किनकि यो त प्रमाण हो नि त, अडियो सार्वजनिक भइसकेको छ होइन, र केपी शर्मा ओलीले पनि सम्मान्य प्रधानमन्त्री उहाँले पनि राजीनामा दिनुपर्छ भनेर जुन कुराहरू बाहिर आइरहेछ, उहाँले राजीनामा पनि नैतिकताको आधारमा राजीनामा पनि दिनुभएको छ भन्ने कुराहरू चाहिँ बाहिर पनि आइरहेछ होइन, र राजीनामा दिएर मात्रै हुँदैन, र उहाँलाई चाहिँ कानुनी रूपमा कारवाही पनि हुनुपर्छ भन्ने माग चाहिँ हाम्रो पनि हो। तपाईँ काभ्रेको स्थानीय बासिन्दा, त्यहाँ भोट पनि दिनुभयो, कस्तो छ त्यहाँको मतदाताहरूको चहल पहल कस्तो छ यतिखेर गोकुल प्रसाद बासकोटालाई लिएर? त्यहाँको चहल पहल चाहिँ अब म पनि भर्खर काभ्रेबाटै आएको हो होइन, मेरो काम पनि उतै थियो, त्यही भएर उतैतिर थिएँ, र सबैजनालाई चाहिँ हाम्रो भोट चाहिँ खेरा गयो भनौँ न, हामीले चिन्न सकेनौँ, र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अहिले नेपाली जनता चाहिँ सचेत भइसकेको छ, सबभन्दा ठुलो भ्रष्टाचारी सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पत्ति छानबिन हुनुपर्छ र उहाँलाई पनि कारवाही हुनुपर्छ भनेर चाहिँ उहाँहरूले अहिले माग उठाइराख्नु भएको छ होइन, सबैजनाले भनिराख्नु भएको छ, काभ्रेको प्रत्येक नागरिकले जुन राजनीतिक दलमा भएका प्रत्येक व्यक्तिको प्रत्येक नेताहरूको सम्पत्ति छानबिन गरेर र कति भ्रष्टाचारी गरेछ, आज भ्रष्टाचार नै नभएको भए देश हाम्रो नेपाल त मजाले बन्थ्यो नि, कति राम्रो सुन्दर देश नेपाल बन्थ्यो नि, आज कुन चाहिँ ठाउँमा हामीले विकास देखेका छौँ त, आज जुन निर्णयहरू उहाँहरूले गर्नुहुन्छ, जुन नियमहरू ल्याउनुहुन्छ, कुनै पनि नियममा नेपाली जनता सहमतै छैन कि, केही पनि गर्नुभएको छैन, विकासको नाममा केही पनि गर्नुभएको छैन, उल्टो के एमसिसी ल्याउने रे के भनेर जुन कुराहरू आइरहेछ नि होइन, यी कुराहरू कुनै पनि कुरामा विकास नै भएको छैन, त्यही भएर पनि नेपाली भनौँ न राजनीतिक दलभित्र भएका प्रत्येक नेताको चाहिँ सम्पत्ति छानबिन गरेर र कसले कति भ्रष्टाचारी गर्यो भनेर चाहिँ छानबिन हुनुपर्छ, अब चाहिँ छानबिन हुनुपर्छ।
लागिरहनु भएको छ तपाईहरु भ्रष्टाचारीलाई सार्वजनिक रूपमा बहिष्कार गर्नुपर्छ भनेर पनि भन्नुभयो कतिपय भाषणमा तपाई आफैले पनि बोल्नु भएको छ अब यो विषयलाई लिएर चाहिँ कसरी अगाडि बढ्ने सामाजिक अभियन्ताहरुको भूमिका के रहन्छ अब हाम्रो भूमिका भनेको अब हिजोको दिनमा हामीले सडकमा आएर आन्दोलन पनि गरिरा थियौ हैन र हामीले विभिन्न ठाउँमा गएर कार्यक्रम गएर जनतालाई सजग बनाइरहेका थियौ हैन र आज जुन प्रधानमन्त्री केपी ओलीको चेला नै भनिन्छ संचार मन्त्री गोकुल बासकोटालाई पक्कै पनि उहाँहरूसँगै बस्नुहुन्छ यही एउटै घरमा होइन एकपटक हामी रिपोर्टिङको लागि यहाँ बाटोको रिपोर्टिङको लागि पनि आएका थियौँ त्यसपछि बाटो अहिले पिच पनि भएको छ होइन र उहाँले कस्तो मान्छे छान्नुभयो उहाँ म त सबभन्दा पहिलो कुरा त अब भनेको जुन उहाँले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ नि त दिइसक्नु भएको छ ठिक छ तर अब चाहिँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्पत्ति नै छानबिन गर्नुपर्छ क्या भ्रष्टाचारी त उहाँ पनि हो नि नेपाल भनौँ न नेपाली जनताको अभिभावक सम्पत्ति विवरण त सार्वजनिक पद धारण गरेको भए उहाँले सार्वजनिक गरिसक्नु भएको अवस्था छ नि गरिसक्नु भएको छ कहिले उहाँ मेरो श्रीमतीको नामको सम्पत्ति भन्नुभएको छ अनेक भन्नुभएको छ नि त अब यहाँ त नभए त यत्रो ठुल्ठुलो घर कसरी बन्यो होइन न विकास गर्नु छ न केही गर्नु छ कहिले विदेश भ्रमण जानुहुन्छ के गर्नुहुन्छ अब तपाईँको जन्मथलो काभ्रे हजुर अब ठ्याक्कै संयोग पनि त्यस्तै परेको छ काभ्रेमा जन्मिनुभयो गोकुल प्रसाद बासकोटा घर पनि काभ्रे यतिखेर बालकोट चाहिँ तपाईँको कार्यक्षेत्र पनि भएको हिसाबले चाहिँ यहाँको स्थानीय बासिन्दाहरूको चाहिँ के कस्तो छ प्रतिक्रिया के बुझ्नु भएको छ तपाईँले यहाँको स्थानीयवासीको प्रतिक्रिया चाहिँ अब म पनि भर्खरै आइपुग्या हो होइन उहाँहरूले चाहिँ भनौँ नाम जोडेर आइसकेपछि कस्तो किसिमको अनुभव भयो एक त काभ्रेमै हुनुहुन्छ तपाईँ अब मलाई चाहिँ कस्तो अनुभव भयो भने अब यो ठाउँलाई चाहिँ अब प्रधानमन्त्री सञ्चार मन्त्री बस्ने ठाउँ हो भनेर त्यो एउटा इज्जत थियो होइन त्यसमा चाहिँ अब दाग लागेको छ भनौँ न 70 करोडको भ्रष्टाचारको यो पर्दाफास हुँदाखेरि त होइन र यतिखेर यहाँको बासिन्दाहरू पनि सबैजनाले आफ्नो विचारहरू आफ्नो अभिव्यक्तिहरू राखिराख्नु भएको छ होइन र सार्वजनिक ठाउँमा नै माफी माग्नुपर्छ भन्ने प्रकारका कुराहरू पनि केही स्थानीय बासिन्दाको हामीले सुनेका छौँ होइन त्यही हो अब सार्वजनिक भएको छ उहाँले राजीनामा त दिनुभयो ठिक छ होइन नैतिकताको आधारमा तर कानुनी रूपमा पनि उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ अन्तिममा केही भन्न चाहनुहुन्छ अन्तिममा खासै केही छैन सबै नागरिकलाई सजग हुन म अनुरोध गर्छु र नेपालमा जबसम्म भ्रष्टाचार अन्त्य हुँदैन तबसम्म हाम्रो देश विकास पक्कै पनि हुँदैन त्यसैले सबैले आफ्नो ठाउँबाट खबरदारी गर्नुहोला सबैले आफ्नो ठाउँबाट यस्ता चिजहरू यस्ता कुराहरू तपाईँहरूले थाहा पाउनुभयो भने अगाडि आएर बोल्नुहोला पनि भन्न चाहन्छु म सबै नागरिकलाई हस् धन्यवाद स्वागत छ यहाँलाई हजुर नमस्ते धन्यवाद हामी तपाईँको बाल्यकालीन अवस्था बितेको यो बालकोटमा आइपुगेका छौँ है कस्तो थियो बाल्यकालमा बालकोट अहिले कस्तो भइसक्यो नयाँ भइसकेछ है अहिले होइन अब नयाँ पनि भएको हो बच्चा हुँदाखेरिका बालकोट एकदम शान्त थियो रमाइलो थियो एकअर्कामा एकदम हुन्छ नि आत्मीयता परको मान्छेले यहाँको मान्छे उताको मान्छे सबै चिन्ने होइन एकै ठाउँ यही अहिले जहाँ केपी ओलीले घर बनाउनु भएको छ त्यहाँ फुटबलको चौर थियो हामी त्यहाँ चौरमा फुटबल खेल्थ्यौँ गोकुल बासकोट पनि त्यहाँ बस्नु भएको छ होइन अब गाउँमा ठुलै मान्छे आए राम्रै होला गजब होला हाम्रो गाउँको नाम होला इज्जत होला हामी फलानोको गाउँमा बस्यो मान्छे हँ हाम्रो छिमेकी हुन् भन्दाखेरि गर्व लाग्यो त्यही त अब यहाँ अब चाहिँ भनौँ न त्यो अवस्थाको बेलामा गुज्रिएर अहिलेसम्म आइपुग्दाखेरि चाहिँ नि एकपल्ट खुसी पनि लागेको थियो होइन यहाँ कृष्ण बस्नेत जस्ता प्रहरीका अधिकृतहरू हुनुहुन्छ केपी ओली प्रधानमन्त्री त्यो बेलामा मन्त्री हुँदाखेरि गृहमन्त्री हुँदाखेरि पनि यताहरू बस्नुभएको के अरे उहाँ होइन अब त्यो बेलामा नै अब चाहिँ एउटा राम्रो बाटो हामीलाई ढुक्क भएको थियो अब अहिले एक्कासी वात त उदाएको नाम फत्त हराउँदाखेरि ल भ्रष्टाचार भयो अरे भनेर चाहिँ नि अब भ्रष्टाचार भयो भ्रष्टाचार भइरहन्थे गरिरहन्थे भन्ने कुरो त जगजाएर छ हो नै हो तर प्रुफसहित र प्रमाणसहित बालकोटको नाम बालकोटमा बस्ने रे बालकोटमा केपीको घरमा बस्छन् रे भनेर भनिरहँदाखेरि चाहिँ नि एकदम नमजा भयो एकदम भनौँ न अब चाहिँ नि अब हामी आजदेखि हामी भ्रष्टाचार को चाहिँ नि भनौँ न यो मुक्त क्षेत्र होइन भनेर चाहिँ नि अब जसरी गोकुल बासकोटा लाई जुन एउटा लागेको चाहिँ एउटा त्यो अभियोग छ त्यो अभियोगको चाहिँ विरुद्धमा चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ नि को लागि चाहिँ नि अब हामी यो ठाउँमा चाहिँ नि भनौँ न अब चाहिँ नि एउटा भ्रष्टाचार रहितको ठाउँ हुनु पऱ्यो होइन र गोकुल बासकोटालाई चाहिँ नि अब बालकोटमा बस्ने अधिकार छैन केपी ओलीले तुरुन्तै होइन
नैतिकताको आधारमा राजीनामा दिनुभयो आफ्नो ठाउँमा छ, तर नैतिकताको आधारमा राजीनामा गराउने व्यक्ति जो हुनुहुन्छ नि देशको प्रधानमन्त्री छोराछोरै गरेर राखे हो उहाँ, भनेपछि उहाँ उहाँले पनि एकपटक विचार गर्नुपर्ने कुरा हो नि त होइन। त्यही भएर बालकोटबाट चाहिँ नि उहाँहरूलाई एकपल्ट खबरदारी गर्ने हो कि हामी आजदेखि हाम्रो भ्रष्टाचार अभियान पनि सुरु भयो के अरे यो भ्रष्टाचार विरुद्ध को चाहिँ नि अब यो बालकोटमा के गर्ने त भनेर चाहिँ हामी सबैजना दाजुभाइ दिदीबहिनी युवाले चाहिँ नि अब हामी चाहिँ भ्रष्टाचारको चाहिँ नि को लागि चाहिँ नि यो अभियानलाई चाहिँ हस्ताक्षर अभियान पनि हामी आजदेखि गर्दैछौँ। तर यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो, बालकोटवासीको लागि दुःखको कुरा हो। पछाडिबाट गाडी पनि आएका उहाँको हाम्रो बास्कोटाकै हुनुहुन्छ गाडी पनि आइरहेछ होइन। भनेपछि यो चाहिँ नि अब अलिकति एउटा दुःखदायी कुरा हो, हुन नहुने कुरा हो, र यस्ता खालका भ्रष्टाचारी व्यक्तिहरू भ्रष्टाचारी मान्छेहरू आएर हाम्रो गाउँमा बस्दाखेरि पनि होइन दुःख लागेको छ, र उहाँहरूलाई चाहिँ नि यो अधिकारबाट उहाँले चाहिँ जसरी नैतिकताको आधारमा राजीनामा माग्नुभयो नि अथवा राजीनामा दिनुभयो नि बालकोटवासीसँग उहाँले नैतिकताको आधारमा मैले तपाईँको गाउँमा आएर बसेर भ्रष्टाचारी बस्ने गाउँ भयो भनेर चाहिँ जुन एउटा हल्ला भएको छ अब यसको चाहिँ मैले हजुरहरूसँग माफी माग्नुपर्छ, सार्वजनिक एउटा कार्यक्रम गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ होइन। नैतिकताको आधारमा राजीनामा रोम किन पाइन्छ नि साँच्चैकै पाइन्न, किनकि त्यो प्रमाणसहित आएका कुराहरू छन् र ती प्रमाणसहित आएका कुराहरूले गर्दाखेरि जनता अब विश्वास गर्नेवाला छैनन्। अब यहाँ कारवाही होला कारवाही नहोला जेल जालान नजालान अथवा के होला त्यो पछिको कुरा हो होइन। यहाँ त अब चाहिँ भनौँ न सत्यको जित भन्दा पनि यहाँ त सत्ताको जित हुन्छ, भनेपछि सत्ताको जित नहोस् सत्यको जित होस् र यस्ता खालका भ्रष्टाचारीहरूलाई कारवाही हुँदै पनि आएको छ र फेरि पनि कारवाही होस्, जुन एउटा प्रधानमन्त्रीले आफ्नो नैतिकता देखाउनु भएको छ आफ्नो छोरा जस्तो मान्छेलाई होइन, उहाँले चाहिँ एउटा नैतिकताको आधारमा राजीनामा गर्न लगाएर जुन एउटा चाहिँ एउटा एउटा गर्नुभएको छ उहाँले आफैले पनि अब राजीनामा दिएर मैले यस्तो मान्छेलाई पो संरक्षण गरिरहेको छु, यस्तो मान्छेलाई पो मन्त्री बनाएको रहेछु, त्यो पनि संचार मन्त्री एउटा सरकारको प्रवक्ता बनाएको रहेछु र मैले पनि माफी माग्नुपर्छ भनेर उहाँले अब यस्ता खालका कुराहरू चाहिँ गर्दै जानुपर्छ र गोकुल बास्कोटालाई चाहिँ नि हामीले चाहिँ भनौँ न यसरी जुन जुन एउटा भ्रष्टाचारको मुद्दामा मुछिँदै गर्दाखेरि उहाँलाई चाहिँ हामीले यो टोलमा अब चाहिँ नि भनौँ न एकपटक यसो भित्र बाहिर गर्दाखेरि पनि हामीले देख्दाखेरि पनि होइन एउटा नमजा लाग्ने वातावरण सिर्जना भएको छ, खुसी लागेको थियो उहाँ आउँदाखेरि होइन। तर अहिले जुन भनौँ न एउटा चाहिँ नि सप्रमाण आइसकेपछि भ्रष्टाचारको आरोपमा मुछिसके पछाडि उहाँ यहाँको स्थानीय बासिन्दा पनि होइन होइन, उहाँ त केही समयको लागि मन्त्री हुँदासम्मलाई ना त सोचेर बस्नु होला, मन्त्रीको घर कुर्ना हो, अब उहाँले के घर छोड्नुपर्छ बालकोट छोड्नुपर्छ भन्नु खोज्नु भएको तपाईँले होइन छोड्नुपर्छ होइन, उहाँ त यहाँबाट गइदिए हुन्थ्यो क्या, अन्त अर्का घर अर्का सम्पत्तिमा आएर बस्नु भएको छ ठिकै छ होइन, यहाँ भाडामा बस्ने पनि धेरै छन् घर कुर्न आउने पनि धेरै छन् उहाँ जस्तै गरेर कुर्न आउने धेरै छन् यहाँ होइन, यहाँ चाहिँ अब घरबिटी साउहरू चाहिँ बाहिर विदेश अमेरिका अस्ट्रेलियामा हुनुहुन्छ अनि मेरो घर कुर्दै है भनेर चाहिँ कुर्न आउने धेरै छन् बालकोटमा, धेरै नयाँ बस्तीहरू हुनुहुन्छ अग्रज हुनुहुन्छ उहाँ पनि त्यस्तै हो होइन, नातो सोझ्याएर म जी समय काए खकाए भनेर नेवार भाषामा म तर छोरी जस्तो त हुने आमा भनेर चाहिँ बा भनेर चाहिँ त्यो नातो सोझ्याएर त्यो स्वार्थीपन देखाउनु भयो होइन। त्यो उहाँले चाहिँ बालकोट छोडेर जानुपर्छ, हाम्रो दबाब ए मुर्दाबाद जिन्दाबाद होइन, नैतिकताको आधारमा जसरी उहाँले नैतिकता छ है ममा भन्ने देखाउनको लागि राजीनामा दिनुभएको थियो त्यही नैतिकताको आधारमा उहाँले चाहिँ बालकोटवासीसँग माफी माग्दै, किनकि बालकोटको नाम त मुसिया छ हामी खेल्ने ठाउँ हामी हिँड्ने ठाउँ हो होइन, भनेपछि अब उहाँले चाहिँ नि त्यस्तो एउटा चाहिँ भ्रष्टाचारको चाहिँ एउटा भनौँ न उहाँलाई चाहिँ एउटा आरोप आइसकेपछि सप्रमाण आइसकेपछि यसको छानबिन हुँदैछ भन्नुभएको छ, छानबिन हुन्छ होला के होला होइन, मैले भने नि सत्ता र सत्य दुइटा फरक बाटो हुन्, सत्ताको जित हुन्छ तर जनताले सत्य पत्याउनेवाला छन् होइन, सत्ताको विश्वास गर्नेवाला छैनन् होइन। त्यही भएर चाहिँ नि यो कुरामा हामी युवा हामी यहाँको स्थानीयवासी हामी सबैजना सजग छौँ, सजग हुनुपर्छ र हाम्रो आजैदेखि भ्रष्टाचार भनौँ न यो चाहिँ हस्ताक्षर अभियान पनि छ, अभियान चाहिँ हामी सबैजना उहाँलाई किन गर्ने उहाँलाई यो ठाउँ छोडेर जा उहाँलाई यो चाहिँ भनौँ न ठाउँ चाहिँ छोडेर जानु पऱ्यो अथवा चाहिँ घर छोड्नु पऱ्यो भन्ने कुरा होइन, उहाँको अधिकारको कुरा हो होइन, तर हाम्रो हस्ताक्षर चाहिँ नि भ्रष्टाचार मुक्त बालकोट हुनु पऱ्यो, भ्रष्टाचारी मुक्त बालकोट 70 करोड हेरौँ त बाटो कस्तो छ, यहीँ बेसार व्यापारीसीहरू बालकोटबाटै मैले कति लास लगेर पोल्छु कति मान्छेहरू छन् भनेपछि त्यस्ता खालका व्यक्तिहरू पनि बालकोटमा छन्, तर 70 करोड रुपियाँ होइन त्यो त अरबौँमा गयो, त्यत्रो पैसा एउटा फोनको भरमा डिल गरेको एउटा भिडियो रेकर्ड बाहिर आएको एउटा फोन रेकर्ड बाहिर आएको त्यस्ता कति भयो होला नि कति गर्नुभयो होला होइन, खाता होइन कुरो बाबा यो घर अगाडि तपाईँले देख्नु भएको छ रातको 12 बजे चोर्ने नियतमा कोही व्यक्ति घरको आधा तल्लामा गएर दराजैसम्म चाहिँ पुगेर दराजको साँझो खोजिरहेको छ भनेदेखि मैले चोर्न मात्रै खोजेको थिएँ बाबा चोरी सिकाएको छैन भनेर बच्न पाएन, चोर हो होइन, नियत त चोर्ने नै थियो नि त, चोर्नै भनेर आएको थियो होइन, चोर्नै भनेर चाहिँ उसले दराजसम्म खोलिएको थियो नि त, हो यो फोन गरेर त्यो आउनु कति आउँछ मलाई होइन, अझ उहाँ सार्वजनिक मिडियामा नजाओस् उहाँले कर्मचारीले हेर्नुहोस् त
मुजी भनेर भन्नुभएको छ, त्यो मुजी कर्मचारीहरूलाई चाहिँ यस्तो भन्नु हुँदैन भनेर भन्नुभएको छ. एउटा पदमा बसेको शालीन स्वभावमा चाहिँ हुनुपर्ने व्यक्ति कहिलेकाहीँ एग्रेसिभ बनाउँछ. म आफै पनि कहिलेकाहीँ चाहिँ भनौँ न कतैतिर तपाईँहरू देख्नुहुन्छ होइन, कहिलेकाहीँ सत्यको लागि चाहिँ कहिलेकाहीँ अलिकति भनौँ न अलिकति रिस पनि आउनसक्छ. तर त्यो चाहिँ नि भनौँ न उहाँले चाहिँ एउटा शालीन स्वभावमा ती मुजी कर्मचारीहरूलाई नभन्नुहोस् है फेरि ती कर्मचारी. अब हेर्नुहोस् त, कर्मचारीको आडमा मन्त्री भयो, कर्मचारीको आडमा काम गर्छन्, तिनीलाई के थाहा छ यी मन्त्रीहरूलाई के पनि थाहा छैन. त्यही सचिव त्यही कर्मचारीहरूले गरिदिने होइन र सबै, अनि त्यो कर्मचारीहरूलाई उहाँले बोल्ने भाषा, उहाँले बोल्ने एउटा के जाने शब्दहरू पनि त्यो सुन्दाखेरि पनि अलिकति एकदम नमजा लागेको होइन. त्यस्तो खालको मान्छेहरूले हामीले मन्त्री भएर अथवा चाहिँ मन्त्री मानेर आएर छौँ, सरकारको प्रवक्ता मानेर आएर छौँ होइन. मिडिया विधेयक उहाँले किन चाहिँ नि खारेज गर्नु खोज्नु भएको छ, अथवा चाहिँ किन के अरे खारेज रे त्यही त के अरे चाहिँ मिडिया विधेयक किन पास गर्नु खोज्नु भएको छ भनेपछि यस्ता यस्ता कुराहरू उहाँलाई कान्तिपुर पत्रिकाले लेखेर चाहिँ उहाँको चाहिँ के चाहिँ के अरे राजीनामा दिनु पर्यो हो. उहाँलाई एभिन्यू टेलिभिजन अथवा कुनै पनि के अरे एउटा चाहिँ राष्ट्रिय स्तरको चाहिँ होइन सोसियल मिडियाले गर्दाखेरि नै उहाँलाई चाहिँ अहिले चाहिँ के अरे राजीनामा दिनु बाध्य हुनुभयो उहाँको यो चाहिँ हो भनेपछि यस्ता चिजहरू धेरै गर्नुभएको छ. उहाँले धेरै गरिरहँदाखेरि यो चिजहरू सोसियल मिडियाबाट बाहिर आउलान् भनेर उहाँले नाङ्लो ठटाएर हात्ती तर्साउनु खोज्नु भएको रहेछ त्यो बेलामा. तर मिडिया अहिले यति सशक्त भइसकेका छ, जनता यति सचेत भइसकेका छन् भन्ने कुरा नै उहाँलाई थाहा थियो. थाहा पाएर पनि बुझबुझाएकै हो होइन. तर यस्ता खालका मिडियालाई हेप्ने भन्ने तरिकाले चाहिँ उहाँले हेपिरहनु भयो. त्यो हेपिएको परिणाम चाहिँ आज उहाँले भोग्नु भएको छ. जनताले त्यसको हेपे होइन, सजग बनाएको खबरदारी गरे होइन. उहाँलाई हामीले हेपेर, बालकोटका वासीले हेपेर, अथवा यहाँका स्थानीयले हेपेर उहाँ हेपिने मान्छे पनि होइन. प्रधानमन्त्रीले भनिसक्नु भएको छ नि त होइन, गोकुल बासकोटा एकातिर अरू सबै अर्कोतिर. काभ्रे भने त यति राम्रो चाहिँ नि एउटा चाहिँ कलाकार जन्माउने ठाउँ हो, कलाकार के भन्नुभएको छ, क्षमतावान व्यक्ति जन्माउने ठाउँ हो होइन भनेर तारिफ गर्नुभएको छ नि त होइन. सरकारले कसैले विरोध गर्छ भनेदेखि, विरोध गर्न चाहिँ खोज्यो भनेदेखि गोकुल बासघाटको अनुहारहरू पनि सबै डढाउँछ. अरबमा डिल गर्नु भएको छ, 27 अरबमा काम सकिदियो भने 28 गर एक मलाई दियो भने भन्नुभएको छ. हेर्नुहोस् त, अब त्यो क्षमता होइन त, त्यो कस्तो क्षमता, कस्तो क्षमता त अरूले सक्छ. त्यही त क्षमता कस्तो रहेछ. उहाँलाई त त्यो भिडियो अथवा चाहिँ अडियो सुनेपछि लाज लाग्नुपर्ने हो कि, लाज लाग्नुपर्ने हो कि, टुडी खेला लिएर झुन्नु पर्ने हो कि. उहाँले 2 महिना पहिले सुन्नु भएको छ प्रधानमन्त्रीले. त्यही भएर त उहाँले पनि नैतिकताको आधारमा प्रधानमन्त्रीले पनि मैले यस्तो मान्छेलाई संरक्षण गरेर राखेका थिएँ भनेर आउनु पऱ्यो क्या अगाडि. अब होइन, उहाँको त अन्तिम अवस्था भइसक्यो, राज्यमा भनौँ न सरकारमा अन्तिम, सत्तामा अन्तिम, उमेरले अन्तिम गराइसक्यो भनौँ न. जे होस् उहाँ अझ लाखौँ वर्ष बाँच्नुहोस्, हाम्रो शुभकामना छ. तर यो अवस्थामा आएर पनि मैले यस्तो व्यक्तिहरूलाई पनि संरक्षण गरिरहेको छु है, मैले विश्वास गरिरहेको छु है, छोरो मानिरहेको छु है भनेर त्यो टेप सुन्ने बित्तिकै उहाँले दबाऊ मैले यो सुन्या भएर यस्तो आफैले सार्वजनिक गर्न लगाएर, आफैले बोलाएर एउटा पत्रकार सम्मेलन गरेर यो व्यक्तिको यो भिडियो सुन्या भएर मैले छोरो मानेको व्यक्तिलाई मैले आज पदबाट बर्खास्त गर्दैछु भनेर केपी ओली देशको अहिलेको प्रधानमन्त्रीले नै गर्नुपर्ने कुरा आज मिडियाबाट आउँछ होइन. र मिडियाबाट थाहा पाइसकेपछि अझ उहाँ चाहिँ पानीमाथिको ओभानो यसरी बाँड्न खोजेको, यसरी जोड्न खोजेको, यसरी गर्न खोजेको, यसरी तोड्न खोजेको भनेर अझ पनि पानी मुनिको ओभानो बन्न खोज्दै हुनुहुन्छ. भनेपछि त हामी बालकोटवासी, हामी स्थानीयवासी, हामी देश विदेशमा रहेका जनता त बत्ती मुनि अँध्यारोमा बसेर छौँ नि त. बत्ती छ, उज्यालो छ, आहा राम्रा छन्, गजबका छन्, बोल्न सक्ने खालका चाहिँ नेता हामीले पाएका छौँ भनेर भनेका छौँ कि देशलाई गर्छन् भन्ने आश गरेका छौँ. तर त्यो मुनि त भ्रष्टाचारी रहेछ नि त, नियत त भ्रष्टाचार रहेछ नि त, जनतै मार्ने रहेछ नि त. त्यो कर्मचारीलाई तल्लो लेभलको नि के अरे भनौँ न एउटा चाहिँ अपशब्द बोलेर हेप्ने वातावरण रहेछ नि त, हेप्ने होइन. आज त्यो हेपाई हेप्ने भन्ने उहाँले चर्चित बनाइदिनु भयो, हेप्ने भन्ने शब्दै होइन, त्यो त्यही हेप्ने भन्ने शब्दले आज उहाँलाई हेप्यो, शब्दले हेप्या हो क्या उहाँलाई. त्यही भएर चाहिँ भनौँ न उहाँले चाहिँ यस्तो खालको चाहिँ भनौँ न आज उहाँकै आँगनमा बसेर, उहाँको घरको जाने मोडमा बसेर, ढोका अगाडि बसेर आज यो कुराहरू हामीले उहाँलाई भनिरहेको छौँ. एउटा देशको एउटा गाउँको नागरिक भएर हो होइन, एउटा नागरिकको हिसाबले मात्रै हो. उहाँलाई हामी दबाब दिने, उहाँलाई हामी भनौँ तेल्ने, गुगल बास्कोटालाई हो कि, प्रधानमन्त्रीलाई हो कि, उहाँले गरेको कामलाई हो कि, उहाँको नियतलाई हो कि, गोकुल बास्कोटाको नियतलाई हो. उहाँ आफै पनि एउटा पहिलाको चाहिँ पत्रकार हो नि त होइन, उहाँ पत्रिकामा लेख्ने एउटा व्यक्ति हो नि त. पत्रकारले पत्रकारिताको चाहिँ कलम भाँच्न खोज्यो एउटा, त्यो नियत ठिक थिएन होइन. पत्रकार भएर थाहा छ नि त उहाँलाई पत्रकारले कति दुःख गर्छ, कति सङ्घर्ष गर्छ होइन, पत्रकारमा हुनुपर्ने के कुराहरू छन् भन्ने कुरो. अहिले गोकुल बास्कोटाभन्दा अग्रज पत्रकारहरू युवा छन् भनेपछि उहाँलाई त्यो सबै चिज थाहा हुँदाहुँदै पनि पत्रकारकै कलम भाँच्ने, पत्रकारको जिब्रो थुत्ने, पत्रकारको क्यामेरा फुटाइदिने जस्ता कामहरू उहाँले उहाँबाट चाहिँ के बेला बेलामा भयो. मैले त्यो भन्न खोजेको के भनेदेखि उहाँले जुन एउटा विधेयक ल्याउनु भयो, मिडिया विधेयक होइन, उहाँले अङ्कुश लाउनु खोज्नुभयो, त्यो चाहिँ नि उहाँले एउटा त्यो नै, किनकि म आफै पनि 19 वर्षदेखि मिडिया क्षेत्रमा इन्ट्रेस्ट भएको भएर त्यहाँनिर चाहिँ अलिकति गलत थियो होइन. तर भ्रष्टाचार भइरहेको थियो, गरिरहेका थिए, खाइरहेका थिए, जनतालाई मारिरहेका थिए, चुसिरहेका थिए. त्यो 46 सालदेखि नै आएका हामीले विश्वास गरेका नेताहरूबाटै भइरहेको थियो. गोकुल बासकोटा मात्रै होइन यसमा, होइन यसमा केपी ओलीको यता शेरबहादुर देउवादेखि लिएर सबै तपाईँ सञ्चार माध्यममा पनि आबद्ध भएको एउटा अनुभवी प्रस्तुताको कारणले मैले केही सुन्न चाहन्छु. केही मानिस नेकपा गनायो भन्छन्, केही मानिस बालकोट गनायो भन्छन्, केही मानिस काभ्रे गनायो भन्छन्, केही मानिस
बास्कोटा मात्रै गना हुन् भन्छन्, केही मानिस उली नै गनाए भनेर भन्छन् होइन, खासमा के भाव यो को चाहिँ गना हो कि? गनाएको नियत गनाएको हो होइन, र उनीहरूको दुई तिहाईको दम्भ गनाएको हो, उनीहरूको घमण्ड गनाएको हो होइन, हामी हौ हामीले जे गर्दा पनि हुन्छ, यो जोगै गरेर उखानै गरेर म देश चलाइरहन्छु, देश तिनीहरूले चलाएको छैनन्, 46 साल पछाडि हेर्नुहोस्, आज केपी ओलीले मैले देश चलाएको छु भन्नु होला, हिजो शेरबहादुरले मैले चलाएँ भन्नु होला, अति कमल थापाले अथवा को कोले मान्छे आए यहाँ पदमा चाहिँ सत्तामा बस्न, मैले देश चलाएको भन्नुहुन्छ, देश कसैले पनि चलाएको छैन, देश आफै चलाएको छ, पत्रकारले पत्रकारिता गरेका छ, ड्राइभरले गाडी चलाएको छ, कर्मचारीले अफिसको टेबलमा बसेर 10-5 जागिर खाएको छ, उसले गर्नुपर्ने कामहरू गरेका छन् होइन, सबैले अब भनौँ न के चाहिँ अलिअलि काम गरेका छन्, सबैले आफ्नो ठाउँमा बसेर आफ्नो काम गरेका छन्, देश तिनीहरूले चलाएर छन् होइन, देश चाहिँ सोझाउँदा पनि चलिरहेको छ, अब उनीहरू देश 46 सालदेखि नै पहिलादेखि नै सिस्टमले चलिरहेको छ भन्छ नि, सिस्टम बिग्रिया छ आफ्नो ठाउँमा छ, तर देश चाहिँ नि मैले आएर चलाएँ मैले यो गरेँ त्यो गरेँ भनेर देश यिनीहरूले चलाएका छैनन्, तर जनता अब सजग भइसकेका छन्, तर यो भ्रष्टाचार जुन 70 करोडको जुन एउटा कुरा आयो यो चिज चाहिँ प्रमाणसहित आएको छ क्या, यस्ता प्रमाण नभएका थाहा पाएका जनताले थाहा पाएर चाहिँ थानपा जस्तो गरेका र भनौँ न के अरे प्रमाण खोजिरहेका धेरै घटनाहरू छन्, त्यो काङ्ग्रेसले पनि गरेका छ, कम्युनिस्टले पनि गरेका छ, पहिला पनि गरेका थिए, सबैले गरेका छन्, आफ्नो पाला सबैले गरेका छन्, सबैले गरेका छन् होइन, अब अन्तमा बताउनुहोस् यसको सोलुसन के हो, गोकुल बास्कोटाले यहाँ छोड्नुपर्ने हो अथवा उहाँलाई यहीँ सम्मानपूर्वक राख्ने हो होइन, कसरी अनुसन्धान गर्ने हो उहाँलाई, कसैले त हामी शक्तिमा भावे जेलै हाल्थ्यौँ भनेर पनि भनिरहेछन् होइन, त्यो त होइन सल्लाह दिँदाखेरि अब शक्तिमा भावे हामी झुन्याइ थियौँ जेल हाल्थ्यौँ भन्ने एक तरिकाका चाहिँ प्रतिपक्षीहरू पनि हुनुहुन्छ होला, ती प्रतिपक्षीहरूले पनि कुनै बेलामा अब सत्ता आउँदाखेरि गरेका चिजहरू पनि लुकाउन त उहाँले पनि सक्नुहुन्न होला, त्यही भएर जनता सर्वेसर्व भने जनता हुन्, जनताको मन र भनौँ न के अरे त्यो जनताको भावनालाई चाहिँ कदर गरिनुपर्छ, जनताको भावना अलिक के छ भने चाहिँ बालकोटवासीको बालकोट यस्तो भयो यार भनेर भन्ने च्यापसलमा कुरो भएको छ, यो चोकमा बसेर उहाँको घरभित्र बसेर गोकुल बास्कोटालाई भेटेर अथवा केपी ओलीलाई भेटेर उहाँले यस्तो भयो भनेर भन्न नसक्नु होला, तर भित्रभित्रको कुरा त्यही हो होइन, त्यही भएर चाहिँ नि अब के हुनुपर्छ भनेर हामीले भन्ने हामी चाहिँ एउटा त्यो निर्णय गर्ने व्यक्ति त होइनौँ, एउटा स्थानीयवासीको हिसाबले हामी भन्नुपर्दाखेरि गोकुल बास्कोटाले नैतिकताको आधारमा जसरी मसँग नैतिकता छ भनेर राजीनामा दिनुभयो त्यो नाटक हो होइन, त्यो नाटक चाहिँ नि सधैँभरि नगरिदिनुहोस् होइन, नैतिकता छ भने अब यो बालकोट छोडिदिँदा भयो, बालकोट अब उहाँले आफ्नो घर बनाउनु भएको रहेछ कतातिर होइन, त्यो घर सर चाहिँ आदि बन्दै रहेछ, त्यो घरमा गएर चाहिँ बस्ने अथवा फ्ल्याट गर्ने अथवा जहाँ गए पनि उहाँलाई त्यही हो, अब त यहाँबाट जहाँ जानुहुन्छ त्यहाँका मान्छे त्यहाँका स्थानीय व्यक्तिहरूले पनि कहाँ आउनु पाउनुहुन्छ भनेर भनिदिनुहोस्, यो भनेको सामाजिक बहिष्कारको क्रम सुरु भयो भनेर बुझ्दा हुन्छ है, अब हुनु परेन, हुनु परेन त उहाँलाई मात्रै होइन, उहाँ जस्ता भ्रष्टाचार अरू पनि छन्, मैले उहाँलाई मात्रै नाम बुझ्न खोजेको होइन, यहाँ फेरि चाहिँ भनौँ न गुटबन्दीको ऊ लाग्ला के लाग्ला कसो लाग्ला होइन, उहाँलाई मात्रै अथवा उसलाई मात्रै भन्ने कुराहरू भएनन् कि होइन, यस्ता खालका नियत भएको अब चाहिँ सुरु गर्नु पऱ्यो, अब जनता जाग्नु पऱ्यो, अब जनता सचेत भएको जनता हामी सचेत छौँ है भनेर देखाउनु पऱ्यो होइन, अब जनताले चाहिँ अब स्वतस्फूर्त रूपमा चाहे त्यो काङ्ग्रेस होस् चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो जुनै पनि दलमा आबद्ध भएका मान्छे हुन् भ्रष्टाचारी छन् भ्रष्टाचार गरेका हुन् भन्ने प्रुफ सहित भेटिन्छ भनेदेखि यसै गरी गाउँ गाउँबाट आफ्नो खबरदारी चाहिँ गर्नुपर्छ, त्यो खबरदारी भनेको घरमै गएर कठाउँमा समातेर लिएर चाहिँ लिएर चाहिँ भनौँ न 24 दिन थुन्नुपर्छ भन्ने होइन होइन, खबरदारी गर्ने हो होइन, हामीले गएर चाहिँ भनौँ न के अरे चाहिँ त्यो कठाउँमा समातेर उसलाई लिएर थुन्नुपर्छ भनेर चाहिँ हामी त्यो चाहिँ हामीसँग त्यो छैन होला होइन, तर पनि हामीले चाहिँ उहाँलाई चाहिँ एउटा होइन है नैतिकताको आधारमा बालकोटको जसरी बदनाम भएको छ, बालकोटको आसपासका गाउँका जसरी बदनाम भएको छ होइन, र त्यो बदनाम चाहिँ नि अब भनौँ न उहाँले चाहिँ भनौँ न यहाँको स्थानीयवासीसँग चाहिँ मैले मेरो कारणले गर्दाखेरि इज्जत पनि बढाएको थियो कुनै बेला, संसार मन्त्री आएर मैले बालकोटमा बसेका छ, प्रधानमन्त्री आएर बालकोटमा बसेका छौँ हामी, बालकोटमा एउटा सुरक्षित महसुस गरेका थियौँ, गाउँले भन्न पाइन्थ्यो भन्न एकदम मजासँग पाइन्थ्यो, तर अहिले छिमेकी भन्न पाइन्थ्यो, उहाँ सर झन्डा ठिमेबाट उक्लिनुहुन्थ्यो, बालकोट चोकबाट भित्र छिर्नुहुन्थ्यो, त्यो बेग्लै त्यो सुरक्षा पनि थियो होइन, तर अहिले आएर चाहिँ कहाँ भने बालकोट भनेपछि त्यही भट्टाचारी बस्ने ठाउँ, गोकुले बास्कोटा बस्ने ठाउँ भनेर भन्छन् होइन, अँ भन्ने कि नाइ भन्ने त है, मैले त बेचेर हिँड्दैछ कि भन्ने भनेपछि एकजना व्यक्तिले गर्दा नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, बदनाम भए पनि बालकोट यति बेला चर्चामा त चर्चामा छ, तर चर्चामा छ, तर चर्चा कस्तो तरिकाले छ भन्ने मात्रै कुरा हो, त्यही भएर चाहिँ नि गोकुल बास्कोटा लगायत अरू भनौँ न एउटा पदमा भएका प्रतिष्ठामा भएका भनौँ न सबैजनालाई चाहिँ नि हामी एउटा सानो निरीह एउटा साधारण व्यक्ति होइन जो हिजो मरेर आज बाँचेका छ र बाँचेर फेरि पनि अब अरूको लागि राम्रै होस् भनेर भन्ने हामी धेरैजना हुनुहुन्छ, उहाँको चाहिँ एउटा सल्लाह सुझाव उहाँको सबैको प्रतिनिधित्व गर्दै मैले के भन्छु भनेदेखि उही तपाईँले भन्नुभएको जस्तो नाम होस् बदनाम होस् तर गुमनाम नहोस्, अझ राम्रो गर्दै आउनुहोस्, माफी माग्नुहोस् होइन, र आफूले भनौँ न राज्य र कानुनले जे सजाय दिन्छ त्यो भोग्न तयार हुनुहोस् र अरूलाई पनि सचेतना दिनुहोस्, जनता सर्वेसर्वा रहेछन्, हेप्ने भनी भनिकन मैले हेपिरहेँ
होइन तर हेप्ने भनेर हेपिरहँदाखेरिको परिणाम चाहिँ फेरि यस्तै हुँदो रहेछ. त्यही भएर यसबाट सचेत रहिदिनुहोस्, कसैले पनि नगरिदिनुहोस् भनेर उहाँले नै उदाहरण दिनुभयो भनेदेखि संसारको एउटा उदाहरणीय मन्त्री गोकुल बास्कोटा बन्न पनि सक्नुहुन्छ. होइन त्यो त अब ह्याप्पिनेस ग्यारेन्टेड बट इट डिपेन्ड्स अन वाट यु वान्ट भन्छ नि. होइन कस्तो जिन्दगी बाँच्ने त्यो आफ्नै हातमा छ. अब उहाँले यसपछिको चाहिँ वाट नेक्स्ट भन्ने छ नि, अब यसपछि मैले के गर्ने होइन पचाइदिने होइन. उहाँले भन्नुहुन्छ नि बेला भने अख्तियार जाऊ यो जाऊ कुवा खोल्याउने रे सिआइबी सिआइडी को ल्याउने ल्याएर मलाई छानबिन गर्नुहोस्. मलाई भ्रष्टाचारको गन्धै मन पर्दैन, भ्रष्टाचार नगरेको संस्कारबाट हुर्किया व्यक्ति म, मलाई त्यो नगर्ने भएको हिसाबले मलाई भ्रष्टाचार भन्ने चिज मन पर्दैन भनेर बेला बेलामा दिएको अभिव्यक्ति उहाँले हेर्नुहुन्छ होला कहिलेकाहीँ. हाम्रो कुराहरू पनि उहाँसम्म पुग्छ होला कहिलेकाहीँ. त्यही भएर थाहा पाएर पनि थाहा नपाए जस्तो चाहिँ नि बुझबुझाउने काम नगरिदिनुहोस्. र बालकोटलाई एउटा राम्रो बालकोट थियो, राम्रो बालकोटेहरू थिए त्यो ठाउँमा, म पनि बस्थेँ त्यो ठाउँमा. म बस्दाखेरि पहिला सुरुमा कति मान्छे खुसी भएको थिएँ, अहिले सबैलाई चाहिँ एउटा चित्त दुखाएको छु भनेर चाहिँ एउटा बालकोटमा उहाँले चाहिँ सबैसँग चाहिँ नि भनौँ बालकोटमा मात्रै होइन देश विदेशमा रहनु भएका सबै चाहिँ नि हाम्रो चाहिँ नि के अरे नेपालीहरूको माझमा उहाँले माफी मागेर होइन र कानुन के हो यो भ्रष्टाचारलाई के कानुन लाग्छ त्यो कानुन स्वीकारेर र आफूले गरेको त्यो भनौँ प्रष्ट भइसकेको पानी जस्तै छर्लङ्ग भइसकेको त्यो उहाँको चाहिँ जुन उहाँलाई लागेको आरोप छ त्यो आरोप उहाँले स्वीकारेर होइन उहाँले चाहिँ अब अरूलाई चाहिँ यस्तो नगर्नको लागि सल्लाह सुझाव दिनुभयो भनेदेखि त्यो जतिको राम्रो होइन. तर बालकोटमा चाहिँ उहाँले अब चाहिँ नि बालकोटवासीसँग एकपटक चाहिँ नि होइन उहाँले पछि कानुन त उहाँले भोग्नुहुन्छ भोग्नुहुन्छ होइन भनेदेखि जनताले अहिले बाहिर नै सुन्नु भन्दै जनताले लगेर उहाँलाई कुनै खाना चुन्नुहुनुपर्छ भनेर भनिसकेको छ होइन. त्यो त जनताको बहुमत त्यता आइसकेको छ भनेपछि त्यो चिजलाई पनि सम्बोधन गर्नुहोस्. सधैँभरि हेप्ने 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 दुई तिहाईलाई हेप्ने नटेर्ने भनेर चाहिँ नि उहाँले त्यो चाहिँ नि मै हुँ होइन र म जत्तिकै अरू पनि हुन् र मैले अरूलाई चाहिँ केही पनि गर्नु हुँदैन भन्ने खालको चेतना पनि उहाँलाई के अरे हुनु पऱ्यो. र यो भ्रष्टाचार व्यतिथि महत्त्वपूर्ण कुराकानी गरौँ. बाल्यकालमा हुर्किनु भएको फुटबल खेल्नु भएको यही चौरमा प्रधानमन्त्री उभिएर हामीले तपाईँसँग बाल्यकाललाई पनि सम्झ्यौँ, अहिलेको चर्चामा रहेको बालकोटलाई पनि सम्झ्यौँ र बालकोटमा बसेर सरकारी पद र शक्तिको दुरुपयोग गर्ने के गरे भन्ने कुरा पनि कुराकानी गरौँ. हजुरलाई धेरै धेरै धन्यवाद.